नेपाल प्राकृतिक सुन्दरताले जति धनी छ, सांस्कृतिक हिसाबले पनि उत्ति नै गौरवशाली छ। प्राकृतिक सम्पदा नेपालको धरातलीय वरदान हो भने सांस्कृतिक सम्पदा हाम्रो नेपाली मौलिक सभ्यताको सामाजिक दर्पण हो। हामी हाम्रा परम्परागत मूल्य र मान्यताहरूलाई बडो आस्थापूर्वक निरन्तरता दिइरहेछौँ। हामीलाई हाम्रो गौरवशाली अतीतले आफ्ना सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक कर्महरू निर्बाध सम्पन्न गर्न प्रेरित गरिरहेको छ। आदिकालदेखिका सांस्कृतिक धरोहरका सुनौला गाथाहरूले नेपाली संस्कृति बहुआयामिक बन्न पुगेको छ। यसका धेरै पक्षहरू छन्। ती सबै पक्षहरूका भिन्न भिन्नै परम्परा र विश्वासहरू पनि छन्। सबैको एकीकृत स्वरूप भनेको नेपाली संस्कृति हो। यहाँको सामाजिक र सांस्कृतिक विविधतालाई नेपालीत्वको धागोले उनेको छ। त्यसैले अनेकतामा एकता छ। यस हिमाली मुलुक निर्माणको महाअभियानले सबल राजतन्त्रको नेतृत्वमा पूर्णता पाएपछि सम्मानित राज संस्थाले यहाँको सामाजिक, धार्मिक एवं सांस्कृतिक विविधतालाई सर्वोच्च छहारी प्रदान गर्यो। एकीकृत भौगोलिक परिवेशभित्रका यी विविधताहरूप्रति राज संस्थाबाट अभिव्यक्त समान व्यवहारिक निर्देशले स्वयं राज संस्थालाई राष्ट्रिय सांस्कृतिक एकताका प्रतीकका रूपमा स्वतस्फूर्त सर्वस्वीकृति प्रदान गर्यो। अनेकताभित्र राष्ट्रिय सांस्कृतिक एकताको अर्को विसौनीको निर्माण यसरी हुन पुग्यो। पूर्वीय सभ्यताका प्राचीन चिन्तनधाराहरू मूलत सनातन हिन्दू धर्मका वैदिक ऋचाहरूबाट आरम्भ भएको मानिएको छ। कालक्रममा अनेकौं ऋषिमुनिहरू एवं तपस्वीहरूले वैदिक ज्ञान ज्योतिलाई फैल्याउँदै ल्याए भन्ने विश्वास गरिन्छ। पूर्वीय जीवन पद्धति र सभ्यताकै अर्को श्रृङ्खला बुद्ध दर्शन हो। यस दर्शनले सुव्यवस्थित रूपमा सामाजिक जीवन पद्धतिको स्वरूप प्राप्त गरेको भने महाज्ञानी गौतम बुद्धको समयदेखि हो। गौतम बुद्धका उपदेशहरू र वाणीहरू यति जीवनोपयोगी मानिए कि तिनले धर्मकै रूप ग्रहण गरे। धर्म भनेकै स्वयंमा जीवन पद्धति हो भनिन्छ। एउटा सुखद संयोग नै मान्न सकिन्छ कि सनातन हिन्दू र बुद्ध धर्म दुवैको आरम्भ क्षेत्र दक्षिण एसिया नै बन्न पुग्यो। त्यसमा पनि गौतम बुद्धको जन्म नेपालमै भयो। ईसापूर्व 563 वैशाख पूर्णिमाका दिन जन्मनुभएका नेपाल सुपुत्र सिद्धार्थ गौतमले जीवनकालमा दिनुभएका सद्वाणी र उपदेशहरूले कालान्तरमा यस क्षेत्रमा मात्रै नभएर संसारभरि नै ठुलो प्रभाव पारे। आज बुद्ध धर्मलाई संसारकै एक प्रमुख धर्म मानिन्छ। बुद्ध पुरुष भन्ने बित्तिकै हामी यो भन्छौँ कि जो जसले बोधिसत्वचर्य पालन गरेको हुन्छ, पूर्ण गरेको हुन्छ, बोधिसत्वचर्य भन्ने बित्तिकै सम 300 पारमिता भनेर वा 30 पारमिता, जुन 10 पारमितालाई हामी पारमिता, उपपारमिता र परमत्थ पारमिताको रूपमा लिन्छौँ, त्यो पारमिता वा चर्यालाई पूर्ण गरिसकेको व्यक्ति बुद्ध हुन्छ। तर बुद्धको अवस्था भनेको एउटा जागरुक अवस्था हो। अब हामी पनि एक किसिमबाट जागरुक छौँ अहिले, तर हामीलाई अहिले के भइरहेको छ त्यो जागरण हामीमा छैन। हामीले के बोलिरहेछौँ, कहाँ हेरिरहेछौँ, त्यो किसिमको सजग र होस हामीमा छैन। तर बुद्धत्व ज्ञान लाभ गरिसकेको त्यो व्यक्ति, त्यो व्यक्तित्व जसमा एउटा यस्तो जागरुकता वा सजग र सतर्कताको अवस्था सृजना हुन्छ, जसले के बोल्दैछु, के गर्दैछु, के गर्नुपर्छ भनेर त्यो अवस्था उहाँमा सृजना हुन्छ। यो एउटा ज्ञान हो, जुन ज्ञान अभ्यास गरेर, भाविता गरेर प्राप्त गरेको ज्ञानको एउटा द्योतक हो। गौतम बुद्धकै समयदेखि उहाँका सद्वाणी र सद्विचारहरूले नेपाली जीवन पद्धतिलाई पनि डोर्याउन थाले।
झन्नै 2600 वर्ष पहिलेदेखि निरन्तरता पाएको यस बौद्ध चिन्तन धारालाई नेपाली समाजले आत्मसात गरिसकेको छ। गौतम बुद्धका सन्देशहरूले एक महान धर्मको रूप ग्रहण गरिसकेपछि यस क्षेत्रमा उहाँभन्दा पहिलेका आदि बुद्ध मतहरू त्यसैभित्र आत्मसात भए। यसरी निर्मित धार्मिक सद्भाव र समन्वयको सुन्दर सामाजिक संरचनाले नेपालमा राष्ट्रिय एकताको भावनालाई बलियो बनाउन आधारभूत भूमिका खेल्दै आएको कुरा निर्विवाद छ। यस पवित्र भूमिमा सनातन हिन्दू वा बौद्ध धर्म दुवै मौलाउँदै आए। दुवैलाई विभिन्न कालखण्डमा स्थापित हुँदै आएका राजतन्त्रहरूले संरक्षण दिइरहे। मौसुफ सरकारहरूले जुन किसिमले बुद्ध धर्मलाई सघाउनु पर्ने हो, त्यसलाई सहयोग दिनुपर्ने हो, प्रत्यक्ष रूपमा पनि अप्रत्यक्ष रूपमा पनि मौसुफ सरकारहरूबाट सहयोग भइराखेको हामी पाउँछौँ। त्रिभुवन सरकारको पालामा अति नै महत्त्वपूर्ण शिष्यहरू सारीपुत्र र मौद्गल्यायनहरूका अस्थि धातु समेत नेपालमा भित्राएर आफ्नै नारायणहिटी राजदरबारमा त्यो अस्थि धातुको पूजा गराउनु, मौसुफ सरकारको जन्मदिनको उपलक्ष्यमा नारायणहिटी राजदरबारभित्र नै महापरित्राण गराउनु, विदेश भयो चतुर्थ विश्व बौद्ध सम्मेलनमा श्री पाँच महेन्द्रबाट आफ्नो जुन किसिमको उत्सुकता देखाइबक्सेको थियो, त्यो सारा कुरालाई हामीहरूले हेर्ने हो भने यो शाहवंश वंशीय राज संस्थाबाट बुद्ध धर्मलाई प्रोत्साहन दिइराखेको र सहयोग पनि आफ्नै किसिमले प्राप्त भइराखेको हामी देख्न सक्छौँ। आधुनिक नेपालका निर्माता श्री पाँच बडा महाराजा धिराजबाट जनविश्वासका परम्परागत मान्यता र मर्यादाहरूलाई अझै सम्मानपूर्वक आत्मसात गरिबस्यो, जसलाई मौसुखका उत्तराधिकारीहरूबाट उत्तिकै निष्ठापूर्वक निरन्तरता प्रदान हुँदै आयो। वर्तमानसम्म आइपुग्दा यस समभाव अनि सामञ्जस्यताले झन विस्तारित हुने अवसर प्राप्त गरेको छ। यी शान्ति, सहिष्णुता, समन्वय र सद्व्यवहारका आचरणलाई यहाँ राजा र जनता दुवै तर्फबाट उत्तिकै श्रद्धापूर्वक अपनाइएका छन्। राजाबाट समभावका साथ सहभागिता प्रस्तुत गरिने कतिपय बौद्ध परम्पराहरू छन्। तिनीहरूमध्ये एउटा अति नै विशिष्ट परम्परागत पर्व सम्यक महादान महोत्सव हो। यस सम्यक महादान पर्वसँग गाँसिएका अति प्राचीन बौद्ध धारणाहरू छन्। एउटा अनुश्रुति यस्तो रहेको छ, आदि बुद्ध बोधिसत्व नेपाल आएर यहाँको विशाल जलराशिको निष्कासन गरेपछि उनका शिष्य धर्माकरलाई राजा घोषित गरे। राजालाई देवराज इन्द्रले इन्द्र कलशले अभिषेक गरे। राजपरम्पराको यो प्रथम अवसर थियो। राजालाई इन्द्र कलशले अभिषेक गरेको बोधिसत्वकालीन विश्वासको निरन्तरता स्वरूप सम्यक पर्वको अवसरमा दीपङ्कर बुद्धका मूर्तिहरू प्रतिस्थापित गराई राजालाई इन्द्र कलशले अभिषेक गराउने मान्यता कायम रहन पुगेको हो।
जति बेला बुद्धले सिद्धार्थले राजपात सुख ऐश्वर्य त्यागेर बुद्धत्व ज्ञान लाभ गर्ने भनेर महाभिनिष्क्रमण गरेर जानुहुँदाखेरि उहाँले राजा बिम्बिसारलाई भेटेको थियो। त्यति बेला राजा बिम्बिसारले राजकुमार सिद्धार्थलाई आदि राज्य दिन्छु भन्दा पनि मानेको थिएन र त्यति बेलै राजा बिम्बिसारले त्यसो भए तपाईँ बुद्ध हुनुहुन्छ भने त्यसपछि मलाई बुद्धत्व ज्ञान सम्बन्धी केही देश गर्न आउनुहोस् भनेर वादा गरेको थियो। अनि त्यसको लगत्तै जति बेला उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो र पछि राजा बिम्बिसारलाई सम्झेर आउनुभयो, बुद्ध शासनमा पहिलो उहाँले वेनुवन भनेर बिहार दान दियो र यसरी बुद्ध शासनमा बिहारको परम्परा नै राजा बिम्बिसारबाट बिहार दान भइसकेपछि थालनी हुन्छ र त्यस्तै राजा बिम्बिसार भयो, कोशल नरेश भयो, यसरी विभिन्न राजाहरू, तत्कालीन राजाहरू जो बुद्ध भक्त थिए बिहारमा आएर बुद्ध उपदेश सुनेर आफ्नो जीवनलाई उद्धार गरेका थिए भने पछि आएर जुन ऐतिहासिक पक्षलाई हामीले हेर्दै आउँदाखेरि विशेष गरी नेपालको सन्दर्भमा अन्तमा आएर 13-14 शताब्दीदेखि आएर स्पष्टै के देख्यो भन्दाखेरि राजालाई पनि कि बुद्ध बोधिसत्वकै समकक्षमा राख्ने परम्पराको थालनी भयो। यो परम्परा कसरी कहाँदेखि ठोकुवाका साथ हामीले भन्नलाई अलि अप्ठ्यारै छ, त्यो चाहिँ अलिकति हामीले अनुसन्धान गर्नै बाँकी छ। तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि बौद्धहरूको समकक्षमा हेर्दाखेरि जुन सम्यक दान भनेर गरिन्छ, महासम्यक दान भनिन्छ, त्यहाँसम्म आएर हेर्दाखेरि राजालाई बुद्ध बोधिसत्वहरूको समकक्षमा राखेर हेर्दा त्यहाँ भाव विभोरले श्रद्धा गर्ने स्थान रहिआएको हामीले पाएका छौँ। आदि बुद्ध बोधिसत्वकै प्रतीक मानेर राजालाई श्रद्धा गरिँदै आएको भन्ने विश्वास बौद्ध मतमा रहेको छ। यसका अतिरिक्त राजालाई सर्वोच्च संरक्षकका रूपमा सम्मानित गरिने परम्परा पनि रहँदै आएको छ। बौद्ध धर्ममा सबभन्दा ठुलो एउटा महादानको चाहिँ कार्यक्रम हुन्छ सम्यक भन्ने, त्यो सम्यक भुइखलमा हुन्छ स्वयम्भूको तल, त्यसमा चाहिँ भगवान् बुद्ध स्वयम्भूको भगवान् बुद्धलाई निम्त्याइन्छ, राजालाई निम्त्याइन्छ, राजालाई राजाको रूप भन्दा उहाँलाई चाहिँ यो देउताको रूपमा, देउताको भन्दाखेरि चाहिँ अब धेरै यहाँ चाहिँ के छैन बुद्ध पछि अरू देउताहरूलाई चाहिँ हामीहरूले चाहिँ सम्मान पूजा गर्ने चलन छ। अब त्यसमा चाहिँ धेरै अरू कारनामेहरू अवलोकितेश्वरहरूलाई चाहिँ निम्ता दिनेछ, त्यसमा राजालाई पनि निम्ता गरेर चाहिँ महादानको पूजा चाहिँ गरिन्छ। त्यो त्यसैले राजालाई बुद्धिस्टहरूले बोधिसत्वको रूपमा मानिन्छ। त्यसमा चाहिँ त भगवान् बुद्धलाई पूजा गरिसकेपछि बोधिसत्वको रूपमा राजालाई पूजा गरिन्छ अनि अरू देवदेवताहरू बोधिसत्वहरूलाई पूजा चल्न अहिले पनि छ। सम्यक महादान पर्व सम्पन्न गर्न कतिपय परम्परागत प्रक्रियाहरू पुरा गरिन्छ। राजालाई विशेष तयारीका साथ आमन्त्रण गरिन्छ। आमन्त्रणका लागि विभिन्न बौद्ध सङ्घ संस्थाहरू संलग्न हुन्छन्।
यहाँ बौद्ध सांस्कृतिक परम्परा अनुसार सम्यक महादान उत्सव सम्पन्न हुन गइरहेको छ। सम्यक भनेको प्रत्येक 12 वर्ष 6 वर्ष वा 3 वर्षमा राजालाई विशेष विधिपूर्वक आमन्त्रण गरी बुद्ध र राजाको पूजा र भोजन गराइने परम्परागत उत्सव हो भन्ने बुझिन्छ। राजा तथा बुद्धको एकैसाथ समुचित सम्मान सत्कारका निम्ति पूजादान र भोजनदान गराइने विशिष्ट अध्यात्म कर्मलाई सम्यक भोजन सम्यक पूजा पनि भनिने गरिन्छ। यस्ता कर्मलाई